त्यो एक्ला समयको सन्ध्यामा छलिने कुनै किरण यो कैला समय डुल्न देऊ। मान्छे बाट नकाट दुःख सुखको एउटै पनि यो क्षण सारा सृष्टि सिंगार छ इन्द्रधनुको एउटै पनि यो कण। राष्ट्रकवि माधव घिमिरेलाई हार्दिकतापूर्वक श्रद्धा सुमन अर्पण गर्दै उपस्थित सम्पूर्ण शिष्ट विशिष्ट उत्कृष्ट व्यक्तिहरूलाई हार्दिक नमन गर्दै म आज कार्यक्रम सुरु गर्न सञ्चालकको भूमिकाको रूपमा रहेर आफ्नो कार्यक्रम सञ्चालन गर्न गइरहेकी छु। सम्पूर्णमा नमस्कार। म सरस्वती नेउपाने श्री जनता माध्यमिक विद्यालय इटरी सुनसरीको माध्यमिक तहको अङ्ग्रेजी विषय पढाउने अध्यापिका शिक्षक हुँ र आज यहाँहरूमा कार्यक्रम सञ्चालन गर्ने अवसर प्राप्त भएको छ। यसका लागि हृदयपूर्वक हार्दिक धन्यवाद दिँदै कार्यक्रम सञ्चालन गर्न म अनुमति माग्दछु। युट्युब च्यानल शैक्षिक दर्पणको प्रस्तुति र छन्दोबद्ध कविता अभियान चितवनको सह आयोजनामा लागिरहेको शिक्षण पेशामा संलग्न कविहरूको छन्दोबद्ध कविता वाचन कार्यक्रमको यो अविरल यात्रा आज 17औं श्रृङ्खलामा पुगिरहेको छ र यस अवस्थामा उपस्थित रहनुहुने सकल आत्मीय मनहरूमा फेरि पनि म श्रद्धापूर्वक हार्दिक नमन अर्पण गर्न चाहन्छु र कार्यक्रमलाई ओपुरातर्फ लान गइरहेकी छु। यस कार्यक्रममा आज हामीमा छन्दोबद्ध कविता अभियान चितवनका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री कृष्णादेवी शर्माज्यूको उपस्थिति छ। उहाँलाई म यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। हजुर नमस्कार। यसै गरी हामीमा प्रमुख अतिथिको आगमन भइसकेको छैन। वरिष्ठ साहित्यकार हाम्रा अग्रज, हाम्रा ऊर्जा, आदरणीय व्यक्तित्व आदरणीय कृष्णशरण उपाध्यायज्यूको उपस्थिति रहेको छ। उहाँलाई यस कार्यक्रममा विशिष्ट आमन्त्रित कवि व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार। त्यसै गरी आसन ग्रहणकै क्रममा हाम्रो हरिहर सर पनि आइपुग्नु भएको छैन है। हामीमाझ हाम्रा प्रणेता, हाम्रा गुरु आदरणीय वरिष्ठ साहित्यकार, समालोचक, हामी सबैका ऊर्जा अनि शक्तिका केन्द्रबिन्दु, हामीलाई पथ प्रदर्शन गराउनुहुने पथ प्रदर्शक आदरणीय साहित्यकार कोशराज नेउपाने सरको उपस्थिति छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु। हजुर हार्दिक नमस्कार। अभिवादन गर्दै नमस्कार सबैमा। विशिष्ट अतिथिहरू आइसक्नु भएको छैन। हरिहर सर आइपुग्नु भएको छैन नि तेजेन्द्र सर? यसै गरी कार्यक्रममा वाल्मीकि शिक्षा सदन भरतपुरका पूर्व प्राचार्य तथा 16औं श्रृङ्खलाका अध्यक्ष आदरणीय देशबन्धु अधिकारीज्यूको उपस्थिति रहेको छ। उहाँलाई यस कार्यक्रममा विशिष्ट कवि व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। देशबन्धु सर, उहाँ अघि देखिँदै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, सुनिरहनु भएको छैन कि? यसै गरी कार्यक्रमका संयोजक, सबैका ऊर्जा, सबैलाई झकझक्याउने यस कार्यक्रमका परिकल्पनाकार आदरणीय व्यक्तित्व श्री साझापुर माध्यमिक विद्यालय चितवनका शिक्षक श्री तेजेन्द्र प्रसाद भुषाल सरलाई म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। धन्यवाद म्याडम।
त्यसैगरी यस कार्यक्रममा प्राविधिक रूपले निरन्तर रूपमा आफ्नो जुम उपलब्ध गराएर सहजता प्रदान गरिदिनुहुने श्री खैरनी माविन तनहुका निवृत्त आदरणीय सर केशवराज घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केशव सरलाई पनि देखिरहेको छैन। त्यसैगरी यस कार्यक्रममा म देखिरहेको छु आदरणीय विदुर अधिकारी सर, अग्रज साहित्यकार हुनुहुन्छ, छन्द प्रशिक्षक हुनुहुन्छ। त्यसैगरी लकास पौडेल सर हुनुहुन्छ, कृष्ण प्रसाद पोखरेल सर हुनुहुन्छ, लगायत सम्पूर्ण शिक्षण पेसामा रहेर पनि निरन्तर रूपमा आफ्नो कलमलाई अगाडि बढाइरहनुहुने आदरणीय कवि व्यक्तित्वहरू सम्पूर्ण यस कविता वाचन कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्णमा म यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। मैले उहाँको अनुपस्थितिमा कार्यक्रमलाई चाहिँ मैले व्यवस्थापन गर्ने कोसिस गर्नेछु। प्रमुख अतिथि प्रमुख आमन्त्रित व्यक्तित्व कवि व्यक्तित्व र विशिष्ट आमन्त्रित कवि व्यक्तित्वहरूलाई उहाँले चाहिँ आसन ग्रहण गराइसक्नु भएको छ। मैले सम्पूर्ण यहाँ उपस्थित रहनुभएका म कार्यक्रमको व्यवस्थापक तथा कार्यक्रम संयोजकको हैसियतबाट यहाँहरू सम्पूर्णलाई यहाँ जो कार्यक्रममा चाहिँ विभिन्न जिम्मेवारीमा रहेर विभिन्न चाहिँ स्थानमा रहेर यहाँ रहनुभएको छ, उपस्थित रहनुभएको छ, सहभागी हुनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले निरन्तर रूपमा चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। 16औं श्रृङ्खला पनि हामीले सम्पन्न गरेर अहिले चाहिँ 17औं श्रृङ्खलामा छौँ। यो 17औं श्रृङ्खलाको आदरणीय अध्यक्ष तथा छन्दबद्ध कविता अभियान आदरणीय उपाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा यहाँ चाहिँ विशिष्ट प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा चाहिँ रहनुभएका केशवराज आमोदी गुरु जो यहाँ कार्यक्रममा चाहिँ अहिले सहभागी हुँदै हुनुहुन्छ, अहिले आइपुग्नु भएको छैन, उहाँलाई आइसकेपछि हामी स्वागत गरिदिन्छौँ। त्यसै गरी हामीलाई अघिल्लो कार्यक्रममा 17औंमा दोस्रोमा प्रमुख अतिथि भएर हामीलाई चाहिँ ऊर्जा प्रदान गर्ने आदरणीय कृष्णचन्द्र उपाध्याय गुरु, त्यसै गरी 7औं श्रृङ्खलामा प्रमुख अतिथि भएर हामीलाई ऊर्जा प्रदान गर्ने आदरणीय कविवर साहित्यकार हरिहर खनालज्यू प्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र 16औं श्रृङ्खलाका चाहिँ अध्यक्ष अहिले चाहिँ विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ, उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक आभार व्यक्त गर्दछु। हामीलाई यहाँहरूको चाहिँ सहभागिताले कार्यक्रम सञ्चालन गर्नको लागि ऊर्जा प्रदान गरेको छ। स्वाभाविक रूपमा हामी आफ्नो चाहिँ घरयासी कामकाज, त्यसैगरी संस्थागत कामकाजमा चाहिँ व्यस्त नै छौँ। रहँदै पनि हामीले एक हप्ताको चाहिँ करिब 2 घन्टा यस कार्यक्रमलाई चाहिँ छुट्याएका छौँ, व्यवस्थापन गरेका छौँ र कार्यक्रममा छुटेका छौँ। स्वाभाविक रूपमा यो कार्यक्रमले हामीले प्रारम्भमा खोइ के गर्न सकिएला र भन्ने चाहिँ लागेको थियो, तर चाहिँ पछिल्लो दिनहरूमा पूर्वदेखि पश्चिमसम्मका सबै कविज्यूहरूलाई हामीले चाहिँ कुनै न कुनै चाहिँ श्रृङ्खलामा समावेश गर्न सकेका छौँ र उहाँहरूलाई समावेश गरेर कार्यक्रमलाई चाहिँ व्यवस्थापन गरेका छौँ। हाम्रो यो कार्यक्रमको सन्दर्भमा चाहिँ धेरै कविमनहरूले, सृजनाका सर्जकहरूले चाहिँ अब यो कार्यक्रमसँग चाहिँ परिचित भइसक्नु भएको छ। यसले गर्दाखेरि आगामी दिनमा हामीलाई यो कार्यक्रमको व्यवस्थापन गर्न अझै सजिलो हुनेछ भन्ने अपेक्षा गरेका छौँ हामीले। अब मैले आजका प्रमुख अतिथि, आजका चाहिँ अध्यक्ष कृष्णादेवी शर्मा जो निवृत्त शिक्षक पनि हुनुहुन्छ, अध्यक्ष छन्दबद्ध कविता अभियानका चितवनका चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रमको चाहिँ प्रारम्भ गरिदिनु हुनको लागि, कार्यक्रम सञ्चालन गर्ने अनुमति प्रदान गरिदिनुको लागि, औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्ने अनुमति प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृष्णादेवी सर। हजुर, कृष्णादेवी सर। हजुर, फोटो मेरो चित्र आएन सर। हजुर नमस्कार, म आइपुगेँ सर, लाइन गयो ठ्याक्कै।
हस् त। लाइन गयो छैन त्यही भएर अब कृष्णदेवी कार्यक्रम अध्यक्षज्यूले हुन्छ। अध्यक्षज्यूले बोल्दै हुनुहुन्छ सरस्वती म्याडम। बिचमा मैले संयोजन गरेँ अलिकति। ए हजुर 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 हुन्छ हस् अगाडि बढ्नु। सबै गुरुहरू माझ भेटघाट सगर भयो, सबै गुरुहरू माझ भेटघाट सगर भयो, लागेको म आफैमा ऐतिहासिक पर्व हो, लागेको छ म आफैमा ऐतिहासिक पर्व हो। सुन्दै सुनाउँदै आयौं कविता मनमोहक, कति समीपका दर्द कति दूर दराजका, यति भन्दै सम्पूर्ण प्रमुख अतिथि लगायत आदरणीय सम्पूर्ण कवि मनहरूमा हार्दिक नमन गर्दै आजको यो कार्यक्रम सुरु गर्ने अनुमति प्रदान गर्दछु। धन्यवाद। हस् धन्यवाद म्याडमलाई, धेरै धेरै धन्यवाद। उहाँले कार्यक्रम सञ्चालन गर्ने अनुमति दिइसक्नु भएको छ। हाम्रा आदरणीय गुरु केशवराज आमोदी सरको अहिले पनि उपस्थिति रहेको देखिनँ मैले। आइपुग्नु भएको छ सर? आउनु भएको छैन नि यहाँ हेर्दा देखिनँ। अब अध्यक्षज्यूबाट भएको यही अनुमतिलाई नै हामीले कार्यक्रमको उद्घाटन मान्दै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेकी छु। अबको हाम्रो कार्यक्रममा शुभकामना मन्तव्यको रहेको छ। आजको यस कार्यक्रममा आफ्नो अमूल्य रचना सहित आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आदरणीय अग्रज साहित्यकार, वरिष्ठ साहित्यकार आदरणीय सर श्री कृष्ण शरण उपाध्यायज्यूलाई म सविनय अनुरोध गर्दछु। नमस्कार, धन्यवाद कार्यक्रम प्रस्तुताज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, त्यसपछि कोशराज गुरु, लकासा गुरु, देशबन्धु गुरु, त्यसै गरी सबै साहित्यिक मनहरू, उहाँहरू सबैलाई म चाहिँ हार्दिक नमस्कार गर्दछु। मलाई असाध्यै खुसी लागेको छ कि हाम्रो चाहिँ यो शैक्षिक दर्पण अन्तर्गत छन्दबद्ध कविताको चाहिँ वाचन कार्यक्रम हजुरहरूले शनिबार गर्नुभएको छ। यसबाट चाहिँ आखिर छन्दका कविताहरूको चाहिँ वृद्धि र विकासका निम्ति महत्त्वपूर्ण यसले चाहिँ योगदान दिनेछ, यो लागिरहेको छ। र यो कार्यक्रम सुरुको अवस्थामा सामान्य रूपमा देखिए तापनि अहिले यसले चाहिँ व्यापक र विस्तारित रूप लिइरहेको छ र मैले हेरिरहेको छु अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा, र अहिपछि पनि यो फेसबुक मार्फत हेरिरहेकै हुन्छु। र देशका पूर्वदेखि पश्चिमसम्मका सबै ठाउँका विशिष्टतम विद्वान, कवि, साहित्य साधकहरूलाई हजुरहरूले आमन्त्रण गर्नुभएको छ र कार्यक्रमलाई बुलन्द पार्नु भएको छ, त्यो अनुभूति भइरहेको छ। र मलाई लाग्छ यही क्रममा अब हामीले चाहिँ यो कार्यक्रमलाई अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले लैजानुपर्छ है। यसलाई चाहिँ अझ बढाउँदै अझ फलाउँदै यसलाई चाहिँ अझ गौरवान्वित हुने ढङ्गबाट अझ अगाडि बढाउँदै यसलाई चाहिँ लैजानुपर्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लैजानुपर्छ। र साथमा मलाई लाग्छ कि कुनै यस्तो चाहिँ प्रतिस्पर्धा होइन, कविताको प्रतिस्पर्धा र चाहिँ किसिमको कार्यक्रम पनि चाहिँ यो चाहिँ शैक्षिक दर्पण चाहिँ यो उसले चाहिँ गरोस् भन्ने चाहिँ म यो चाहना राख्छु। मेरो हृदयबाट म चाहिँ यो हजुरहरूलाई चाहिँ एउटा शुभकामना दिन चाहन्छु कि चाहिँ यो हाम्रो चाहिँ यो झन्झन वृद्धि र विकास हुँदै जाओस्, फलोस् फुलोस्, र यही नै म शुभकामना दिन चाहन्छु। र मेरो कविता भन्नुभएको छ, एउटा कविता अहिले भर्खरै 1-2 दिन अगाडि लेखेको, अन्त आज पनि दुईटा कविता त लेखेको थिएँ, त्यही पनि मन परेको छैन। यो चाहिँ हामीले के भुल्यौँ त नि भन्ने खालको चाहिँ एउटा कविता छ, शार्दूल विकृत छन्दको, यो यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। हामीले के भुल्यौँ।
दौराया सुरुवाल वस्त्र भुलिए, टोपीहरू फालिए, नारीका फरिया गुन्यु र पटुकी चोलीहरू च्यातिए। नौगेडी भुलिए फुली पनि भुली, मुन्द्री बुलाकी गए, हाम्रा ती पहिचान साधन गए, के मात्र बाँकी भए। हाम्रा ती पहिचान साधन गए, के मात्र बाँकी भए। टीका चन्दन छाडियो, चलनका टुप्पी जनै काटियो, गायत्री गुरु मन्त्र जप्न भुलियो, स्वच्छन्दता साटियो। बा आमा गुरुका दुवै चरणमा ढोग्ने कुरा छाडियो, आफ्नो मौलिकता कतै डहरमा मिल्काइयो फालियो। बा आमा गुरुका दुवै चरणमा ढोग्ने कुरा छाडियो, आफ्नो मौलिकता कतै डहरमा मिल्काइयो फालियो। नेपाली कविता निबन्ध र कथा बेकार हुन् ठानियो, आफ्ना रीतिरिवाज संस्कृति प्रथा दुत्कारमा पारियो। देवाराधना वन्दना भजन या पूजा हराई गए, गीता पाठ र दिव्य कीर्तन कथा सारा पराई भए। देवाराधना वन्दना भजन या पूजा हराई गए, गीता पाठ र दिव्य कीर्तन कथा सारा पराई भए। हाम्रो ज्ञान बढ्यो परन्तु हरिमा आस्था र निष्ठा हट्यो, हाम्रो सोच बढ्यो परन्तु जगको सच्चा प्रतिष्ठा घट्यो। छौं विद्वान तर कंस रावण सरी, स्वच्छन्द व्यक्तित्व छौं धीमान तर घोर नास्तिक नै उद्दण्ड नेतृत्व छौं विद्वान तर कंस रावण सरी, स्वच्छन्द व्यक्तित्व छौं धीमान तर घोर नास्तिक नै उद्दण्ड नेतृत्व छौं। स्नान ध्यान सँगै बिहान भुलिए, आध्यात्मिकी साधना, शास्त्र ज्ञान बयान गर्न भुलिए, साथै समाराधना। हाम्रा 16 कर्मका विधिहरू टुट्दै गए खै किन, हाम्रा धार्मिक मर्मका निधिहरू छुट्दै गए खै किन। हाम्रा 16 कर्मका विधिहरू टुट्दै गए खै किन, हाम्रा धार्मिक मर्मका निधिहरू छुट्दै गए खै किन। हामी गौरव गर्दछौं अझ बढी आफ्नै अहङ्कारमा, लाग्छौं केवल धर्महीन मतिमा अज्ञान हुङ्कारमा। लज्जा छैन कदापि विश्वभरिकै कंगाल बन्दा पनि, नेपाली नवरत्नको चहकिलो श्रीपेच गुम्दा पनि। लज्जा छैन कदापि विश्वभरि नै विश्वभरिकै कंगाल बन्दा पनि, नेपाली नवरत्नको चहकिलो श्रीपेच गुम्दा पनि। नमस्कार। धेरै धेरै धन्यवाद आदरणीय गुरु किरण उपाध्यायज्यूले। उहाँले अत्यन्त मार्मिक, वास्तवमै आफ्नो मौलिकता कतै डहरमा मिल्काइयो फालियो भन्ने कविता अत्यन्तै उत्कृष्ट। मैले अगाडि नै पढिसकेको थिएँ, उहाँले छन्द चौतारीमा हाल्नु भएको थियो, मैले अगाडि नै पढिसकेको थिएँ। अत्यन्तै मन परेको कविता थियो। आज उहाँकै मुखारबिन्दबाट सुन्न पाइयो, अत्यन्तै सौभाग्यशाली सम्झेको छु मैले पनि आफूलाई। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अब यस कार्यक्रममा हाम्रा आदरणीय विशिष्ट व्यक्तित्व हरिहर खनाल सरलाई अघि भर्खरदेखि जस्तो लागेको थियो, आइपुग्नु भएको छ। तेजेन्द्र सर हेरिदिनु होला। हरिहर सरलाई मैले देखेँ झैँ लागेको थियो अघि। हरिहर सर हुनु हुँदैन, अहिले नाम उहाँको नाममा छैन। मलाई जानकारी गराउनु होला है सर, अनि त्यस पछाडि म उद्घोष गरिदिन्छु। अब भने म कार्यक्रममा हाम्रा आदरणीय विशिष्ट आमन्त्रित कवि व्यक्तित्व आदरणीय कृष्ण शरण उपाध्याय पौडेल सरलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म यहाँ मायाको चिनो आदरणीय तेजेन्द्र भुषाल सरले प्राविधिक रूपमा सहयोग गर्नुहुनेछ र यसको बेहोरा पढेर यसलाई वितरण गरिदिनु हुनको लागि म आज यस कार्यक्रमका
श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्रद्धेय अध्यक्षज्यूलाई आदरणीय कृष्णदेवी शर्माज्यूलाई म यो बेहोरा पढेर वितरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि आदरणीय कृष्ण शरण उपाध्यायज्यूलाई म सविनय अनुरोध गर्दछु। युट्युब च्यानल सम्बोधन यथोचित युट्युब च्यानल शैक्षिक दर्पण र छन्दबद्ध कविता अभियान चितवनको सहआयोजनामा शिक्षण पेशामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम कृष्णशरण उपाध्यायज्यू वरिष्ठ कवि व्यक्तित्व दोस्रो श्रृङ्खला प्रमुख अतिथिलाई सप्रेम यो मायाको चिनो प्रदान गरिएको छ। मिति 2078 भाद्र 12 गते। धन्यवाद। हस्, अत्यन्त आभारी छु। जय होस्। दुवै आदरणीय व्यक्तित्वहरूमा फेरि पनि हार्दिक धन्यवाद अर्पण गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब भने हाम्रा विशिष्ट व्यक्तित्व प्रमुख व्यक्तित्वहरू आएको मैले हरिहर सरलाई देख्दैछु। यस कार्यक्रममा विशिष्ट आमन्त्रित व्यक्तित्व सप्तगण्डकी बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख आदरणीय वरिष्ठ साहित्यकार हरिहर खनालज्यूको उपस्थिति छ। उहाँलाई विशिष्ट आमन्त्रित कवि व्यक्तित्वको भूमिकामा रहेर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र कार्यक्रम अलिकति अगाडि बढिसकेको हुनाले साथसाथै आसन ग्रहण गर्दै गर्दै यस कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य र आफ्नो अमूल्य रचना पनि राखिदिनु हुनको लागि म सविनय अनुरोध पनि गर्दछु। म यसलाई यतिकै स्थगित गर्दै अब भने हाम्रो आजको प्रमुख कार्यक्रम जुन कविता वाचनको रहेको छ, धेरै स्रष्टाहरू यहाँ बेलुकाको समय छ पर्खेर बसिरहनु भएको छ। म कति पनि ढिला नगरिकन अब भने कविता वाचन गर्ने क्रममा कविता वाचक कविवरहरूलाई म अगाडि बोलाउन गइरहेको छु। सर्वप्रथम श्री विन्ध्यवासिनी माध्यमिक विद्यालयका निवृत्त शिक्षक आदरणीय दयाराम अर्याल सरलाई म यस कार्यक्रममा आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि सीताराम संस्कृत मावि देवघाट चितवनका शिक्षक आदरणीय उदयराज पाण्डे सरलाई तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्दै अहिलेलाई भने विन्ध्यवासिनी माध्यमिक विद्यालयका शिक्षक आदरणीय दयाराम अर्याल सरलाई कविता वाचनको लागि अनुरोध गर्दछु। सीताराम संस्कृत मावि देवघाट चितवनका शिक्षक आदरणीय उदयराज पाण्डे सरलाई म यहाँ देखिरहेको छु। उहाँलाई यो कार्यक्रममा आफ्नो रचना राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र संयोजक तेजेन्द्र सर, पूर्ण कवि मनहरूलाई हार्दिक नमन गर्दछु र म मेरो कविता सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ म हिजो म आज। छन्द इन्द्रवज्रा। गाला थिए लौ अतिष्ट पुष्ट, अहिले सुके मुख भो कुचुक्क। एक लाइनले हिजोको अवस्था र अर्को लाइनले आजको अवस्था दिइरहेको छु। हाँस्थ्यो मुखाश्री धरिलो विचित्र, अहिले भयो लौ अति भित्र भित्र। आँखा उज्याला जुन तेज दिन्थ्यो, त देख्नै पनि कष्ट भइगयो। यो नाक हुन्थ्यो अघि शुष्क शुष्क, बग्दैछ अहिले जल तप्प तप्प। सुन्थे मजाले पर कान तीक्ष्ण, अहिले नसुन्दा मन यो छ रुग्ण। ओठ राम्रा रसिला कमाल, अहिले झरिर्याल भयो बेहाल। यो पेट भस्मा सुर झै थियो जो,
पच्दैन अहिले तर चिज के भो यी हात गोडा सब थे तगेडा काम्दैछ अहिले कमजोर गोडा क्या तीक्ष्ण शक्ति स्मरणै रहेथ्यो भुल्दैछु अहिले पहिला भएको दारी तथा केश थिए त चट्ट अहिले त फुल्दा जिङ्रिङ लट्ठ हिँड्दा र कुद्दा पनि फुर्ती क्या थियो अहिले भयो प्राण सकिन्छ जस्तो भन्थे सबैले म त भाइ थिएँ रे भन्छन् यता हजुरै बुवाले घुम्थे मजाले परदेशसम्म अहिले भयो आँगन नै अचम्म कस्ता थिए ती मजबुत दाँत छोटा भएछन् अब दुख छ त कस्तो थियो आँट सुरो मनश्च सारा हरायो कसरी गएछ कस्तो मजा थियो तन ठिक्क बेलो अहिले नसाको भइरहेछ जेलो झाडा सुची नै सब थियो खुलस्ती अहिले त कन्दा अझ हुन्छ शास्ति पहिला म सोच्थे सबै एकतर्फी अहिले यता हेर्छु जहान फर्की यो शक्ति अहिले किन भो अपूर्ण यसले बनायो तनायो त जीर्ण यो यन्त्र मेरो सब थोत्रिएछ आशा र आस्था सब झोक्रिएछ यो यन्त्र मेरो सब थोत्रिएछ आशा र आस्था सब झोक्रिएछ नमस्कार धेरै धेरै धन्यवाद आदरणीय दयाराम अर्याल सरलाई उहाँले अत्यन्त मिठो कविता प्रस्तुत गरेर हामी माझ बिदा भइसक्नु भएको छ र मैले अलिकति एउटा कुरा के जोड्न चाहेँ भने कार्यक्रममा अलिकति समय पनि अगाडि धेरै बढिसकेको छ कविता वाचन गर्दाखेरि धेरै लामो भूमिका नबाँधिदिनु होला कृपया र आफ्नो छोटो परिचय र सरासर आफ्नो रचना राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अब भने अगाडि नै उद्घोषण गरिसकेको नाम छ आदरणीय सीताराम संस्कृत मावि देवघाट चितका आदरणीय शिक्षक उदयराज पाण्डे सरलाई म आफ्नो रचना राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि मेरीगोल्ड इङ्ग्लिस स्कुल खैरानी चितवनबाट शिवराज अधिकारी सरलाई म तयारी अवस्थामा रहनु हुनको लागि अनुरोध गर्दै अहिलेको समय भने उदयराज पाण्डे सरलाई धन्यवाद कार्यक्रम सञ्चालक ज्यू यस कार्यक्रमका अध्यक्ष ज्यू प्रमुख अतिथि ज्यू विशेष विशिष्ट आमन्त्रित व्यक्तिज्यूहरू यस कविता वाचन कार्यक्रममा कविता वाचनमा उद्यत सम्पूर्ण कविज्यूहरू साथै साहित्य अनुरागी मनहरूमा म श्री सीताराम संस्कृत माध्यमिक विद्यालयको शिक्षक उदयराज पाण्डेको तर्फबाट सायंकालिक साहित्यिक अभिवादन टक्राउन चाहन्छु। आज म हजुरहरू समक्ष शार्दूल विक्रीडित छन्दमा रचित जागौँ र जगाउँ शीर्षकको कविता लिएर उपस्थित भएको छु। मेरो कविता यसरी सुरु हुन्छ। मेरो देश थियो हिजो तरुल झैं ढुङ्गाहरूकै बीच नेपाली जनता सगौरव यहाँ बाँच्थे स्वतन्त्रैसँग आए ती मनुवा अगाडि बढ्दै गर्छौं भनी के कनै छायो क्रान्ति झनै समस्त जगमा नौलो बिहानी सँगै
छायो क्रान्ति झनै समस्त जगमा नौलो बिहानी सँगै बोकी शान्ति अमन चयन मन महा सङ्घर्षमा हुम्मिए राष्ट्रै खातिर प्राण आहुति दिए सादा सिधा जो थिए सच्चा पुत्र गए कुपुत्रहरूको खाली मुहाली भयो पर्दैनन् पछि बेच्न देश पनि बाँकी अरू के रह्यो पर्दैनन् पछि बेच्न देश पनि बाँकी अरू के रह्यो सारा व्याकुल छन् प्रजा निसिदिनै त्यो भोक प्यासा दिले बाहना गरदी अनेक थरीका राजस्व कुम्ल्याउने नेता छन् सब देशका अवसर वादी रहेन चरण राज्यको हितमा समर्पण कदा बन्ला र खैको जना चुस्दैछन् जनता र देश कतिले भित्रै बसे मस्तीले भुक्दैछन् कति बाहिरै दिन दिनै चुस्नै नपाएर नै सके के बिचरा निरीह जनता चाहेर गर्नै कठै किम कर्तव्य विमूढ भई टुलुलुती हेर्छन् सबै नाटकै किम कर्तव्य विमूढ भई टुलुलुती हेर्छन् सबै नाटकै नेपालीपन बिर्सियौं न कतै कर्तव्यको ख्याल नै दोषै मात्र दिएर हुन्न नि सके कर्तव्य मालम कहे पुर्खाको बलिदानले शिर उचो थियो आज झुक्दै गयो पुर्खाका सपना निरर्थक भए जागौं जगाऊं अहो पुर्खाका सपना निरर्थक भए जागौं जगाऊं अहो जागौं जगाऊं अहो हस्त धन्यवाद नमस्कार हार्दिक धन्यवाद उदयराज पाण्डे सरलाई सर आउनुभएको सूचना छ है आइसक्नु भएको छ हवस् धन्यवाद यहाँलाई यसै बीच हामी माझ आजका हाम्रा आकर्षक प्रमुख व्यक्तित्व वरिष्ठ साहित्यकार हाम्रा अग्रज आदरणीय केशवराज आमोदी सरको उपस्थिति रहेको मैले जानकारी पाएको छु। उहाँलाई म आजको यस कार्यक्रममा प्रमुख आमन्त्रित कवि व्यक्तित्वको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। अब फेरि म कविता वाचनतर्फ नै लाग्न चाहन्छु। कविता वाचनलाई नै जोड्दैछु। अघि नै मैले घोषणा गरिसकेको छु। मेरीगोल्ड इङ्ग्लिस स्कुल खैरेनी चितवनबाट शिवराज अधिकारी सरलाई म यस कार्यक्रममा आफ्नो रचना राखिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। कृपया सम्बोधन नगरिकन सम्बोधनलाई यथोचित राख्दै आफ्नो छोटो परिचय दिँदै सरासर आफ्नो रचना राखिदिनु होला र तयारी अवस्थामा रहिदिनु हुनको लागि म सावित्रा पौडेल म्यामलाई अनुरोध गर्दछु। तर अहिलेको लागि भने आदरणीय शिवराज अधिकारी सर। शिवराज अधिकारी सरले बोल्नुभन्दा अगाडि मैले सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्दछु भने यहाँ सहभागी सम्पूर्ण कविहरूलाई हाम्रो कार्यक्रम चाहिँ फेसबुकमा लाइभ भइरहेको छ। यो कार्यक्रम बढीभन्दा बढी चाहिँ दर्शकहरूले चाहिँ हेरुन् भन्ने उद्देश्यको निमित्त सम्पूर्ण साथीहरूले मेरो फेसबुक वालमा गएर चाहिँ त्यो लाइभलाई सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु ताकि सबैको धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ यो कार्यक्रम पुगोस्। हस् धन्यवाद तेजेन्द्र सरलाई। सबैजनाले सुनिसक्नु भएको छ, उहाँहरूले सेयर पनि गर्नुहुने नै छ। तर म चाहिँ भ्याउने छुइनँ सर, अहिले म यहाँ बोल्दैछु। श्रमजित किशोर मावि ललितपुरका शिक्षक आदरणीय व्यक्तित्व
सावित्री पौडेलज्यूलाई म आफ्नो रचना राखिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। नमस्कार, धन्यवाद कुशल कार्यक्रम सञ्चालिका सरस्वती न्यौपानेज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अग्रज साहित्य स्रष्टा सर्जक गुरुहरूमा हार्दिक नमन अर्पण गर्दै म कति पनि ढिलाइ नगरिकन सावित्री न्यौपाने श्रमजित किशोर माध्यमिक विद्यालय ललितपुरबाट मेरो कविता वाचन गर्न गइरहेकी छु। कविताको शीर्षक छ सुनौलो जिन्दगी छन्द मालिनी। दिन दिन रवि आई पार्छ नौलो बिहानी, अनि उति उति राम्रो हुन्छ यो जिन्दगानी। श्रम जति जति गरेछौँ कर्ममा चित्तलाई, जलसरी पसिनाले सिच्छ माटो रमाई। तर तर पसिनाले देह भिज्दा गरामा, पुलकित मन बन्ला शान्ति मिल्ला धरामा। झटपट उठ लागौँ काम थालौँ रमाई, श्रमसित अनि फुल्ला कर्मको यो कमाई। निस दिन अझ राम्रो बन्न सक्छौँ गएर, सबतिर हरियाली पार्न सक्छौँ छरेर। थकित मन नपारौँ गर्नलाई नछाडौँ, रहर कहर एकै भन्नलाई नछाडौँ। अघि अघि बढ आफ्ना चाह मात्रै लिएर, सकस सब हटाई जान्छ छिटै घटेर। मन वचन लगाई कर्म गर्दा धरामा, लह लह सुन फल्छन् जिन्दगीका गरामा। हर पल पसिनाको मूल्य बुझ्दै गएमा, थकित मन रमाई लाग्छ है सिर्जनामा। प्रतिदिन बल गर्दै बढ्नु पर्ने छ हामी, समय गति बुझेमा जिन्दगी बन्छ दामी। मल जल गर्ने हात खाली नजाओस्, रगत र पसिनाको मोल व्यर्थै नजाओस्। पर हित गर्दा परजन हित गर्दा धन्य बन्नेछ धर्म, जगमग मन फुल्न थाल्छन् सुकर्म। जगमग मन हुन्छन् फुल्न थाल्छन् सुकर्म, जगमग मन हुन्छन् फुल्न थाल्छन् सुकर्म। हार्दिक धन्यवाद, सम्पूर्ण पुनः नमन। धेरै धेरै धन्यवाद म्याडमलाई। अत्यन्त सुमधुर स्वरमा उत्कृष्ट मालिनी छन्दको कविता यहाँ वाचन गरेर बिदा भइसक्नु भएको छ। उहाँलाई फेरि पनि धन्यवाद दिँदै अबको क्रममा आदरणीय राष्ट्रिय मावि तोरीखेत चितवनका प्रधानाध्यापक आदरणीय व्यक्तित्व करुणाकर पण्डित सरलाई म कविता वाचन गर्नको लागि यहाँ निम्त्याउँछु र म कार्यक्रममा आफ्नो रचना राखिदिनु हुनको लागि श्री अमर मावि पटिहानी चितवनका नृत्य शिक्षक आदरणीय पद्मपाणी विरक्ति गुरुलाई आफ्नो रचना राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। जानकी मावि मेघौलीका शिक्षक आदरणीय कृष्ण प्रसाद न्यौपाने सरलाई म यस कार्यक्रममा आफ्नो रचना राखिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। कृष्ण प्रसाद न्यौपाने सर र तयारी अवस्थामा रहिदिनु हुनको लागि बुद्धिनाथ अधिकारी सरलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दै अहिलेलाई भने कृष्ण प्रसाद न्यौपाने सरलाई आफ्नो रचना राखिदिनु हुन अनुरोध गर्दछु। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालक सरस्वती न्यौपानेज्यू। छन्दबद्ध कविता वाचनको 17 श्रृङ्खलामा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो हार्दिक नमन। म कृष्ण प्रसाद न्यौपाने जानकी माध्यमिक विद्यालय आज मन्दाक्रान्त छन्दमा रचना गरिएको भाद्र शीर्षकको कविता लिएर उपस्थित भएको छु। मेरो कविता यस प्रकार छ। वर्षा हो यो ऋतु नियममा, भाद्र हो मास हाम्रो, पानी पर्ने यस समयमा धानका खेत राम्रो। रोपो फस्टी हरित छ सबै, खेल्न थाल्यो बयली, हाँसी हाँसी कृषक जन त्यो हेर्न थाले निहाली। टाढी बेसी लहल भई
झन्छ राम्रो तर्या तराई गर्लान् पुरा कृषक मनका चाहना जोस ल्याए पोखी आफ्नो रगत पसिना भूमिमा फुल्छ ज्यान खट्छन् सच्चा तन मन कर्मयोगी किसान तागाधारी जनसभ मिली पूर्णिमा चाड मानी डोरो राखी खुबखुस भई आत्मा चट्टी क्वाटी खाने विविध थरका चाडको भेलायो आस्था श्रद्धा अटल सभामा पञ्चमी अष्टमीको गाई जात्रा मृतक जनको सम्झना हो पवित्र दुखी आत्मा विरह मनको पार्छ यो शान्त नित्य गौरा मान्छन् अधिक जनले पश्चिमी भागबाट गौरी पूजा नियमसितले हुन्छ सद्भाव साथ नारी निष्ठा तिजथ महिमा माइती गाउँ प्यारो नाची हाँसी जमघट हुने चोक पानी पँधेरो त्यागी खाना व्रत नियमले गर्छ नारी समाज आफ्ना प्रेमी पति कुशलको स्वास्थ्यको कामना छ देउता एउटा प्रकृति पनि हुन् चाड मान्छौँ हरेलो बाधा बागोस् सकल पनि होस् बाधा बागोस् खेतको काम मेलो औँसी उस्तै कुछ घर घरै राख्छ धर्मी समाज पूजा आजा यजन सभामा चाहिने यो तमाम बाबा भेट्ने दिन पनि भयो चाड औँसी सुरम्य लिन्छौँ आशीर्वचन छ ठुलो बाबु हुन् देवतुल्य नेपालीका बहुतरका चाडका साथ आई लाग्ने बाटो असल महिना भाद्र आशा जगाई लाग्ने बाटो असल महिना भाद्र आशा जगाई भाद्र आशा जगाई धन्यवाद सबैलाई नमस्कार धेरै धेरै धन्यवाद यहाँलाई अत्यन्त मिठो कविता मन्दाक्रान्त छन्दमा रचना गरिएको कविता यहाँले सुनाएर गइसक्नु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको कविताको लागि अब भने म कार्यक्रममा अघि नै उद्घोष गरिसकेको नाम छ आदरणीय महेश संस्कृत गुरुकुल देवघाटका उप प्राध्यापक अग्रस्रष्टा आदरणीय व्यक्तित्व श्री बुद्धिनाथ अधिकारीज्यूलाई यस कार्यक्रममा आफ्नो रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बुद्धिनाथ अधिकारी। हस्, नमस्कार आदरणीय व्यक्तित्वहरू र श्रोता दर्शक सबै कवि मनहरूमा नमस्कार। सम्बोधन यथोचित म मेरो एउटा बालबालिका शीर्षकको लामो कविताबाट एउटा सानो अंश सुनाउन जानेछु, सुनिदिनु हुन अनुरोध गर्दछु। मेरो यो कविता अन्नमा छ। बाला हुन् उनकै रूप, बाला हुन् प्रभुकै रूप, संसार रम्य पार्दछन्, बामा तिनमै रम्छन्, बागमा राग भर्दछन्। सौन्दर्य फूलका बीज, भोलिको विश्व बागका, पराग पुष्पका प्यारा, स्नेहिलो अनुरागका। शक्ति संसारका योद्धा, वीर साहसका धनी, यिनैको काँधमा विश्व घुम्दछ भोलि भनी। शान्तिका मूल हुन् भूल, गर्दैनन् ध्यानमा कुनै, शिक्षा संज्ञानका दीप्ति, विज्ञान ज्ञानका उनै। प्रकृति कृतिका त्राता, ज्ञाता सर्ग निसर्गका, पराग पुष्पका धारा, मधुस्वाद विसर्गका। हामी हौं तिनका भर्ता, त्यसैले कर्म गर्दछौँ, बालाका रूपका ईश हुर्काई पुण्य गर्दछौँ। छरेर सिर्जना बीज, सजाई विश्व बाटिका, सृष्टि सौन्दर्य भोगेर रचाई सूक्ष्म नाटिका। अन्तिम श्लोक। छोडेर यो धराधाम, समाहित अनन्तमा, हुनु नै जिन्दगी रहेछ, के रहेछ र अन्तमा। छोडेर यो धराधाम, समाहित अनन्तमा, हुनु नै जिन्दगी रहेछ, के रहेछ र अन्तमा। हुनु नै जिन्दगी रहेछ, के रहेछ र अन्तमा।
के रहेछ र अन्तमा। हस्, नमस्कार। नमस्कार, धेरै धेरै धन्यवाद यहाँलाई। अत्यन्त छोटो तर अत्यन्तै भावबोधक गहन कविता, जिन्दगी बोध गराउने कविता यहाँले प्रस्तुत गरेर विदा भइसक्नु भएको छ। यहाँलाई फेरि पनि म हार्दिक धन्यवाद दिन दिन्छु। र अब भने हामीमाझ अग्रज साहित्यकार, छन्द कविता प्रशिक्षक आदरणीय गुरु विदुर अधिकारी सर हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा आफ्नो अमूल्य रचना वाचन गरिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु आदरणीय विदुर अधिकारीज्यू। र यस पछाडि तयारी अवस्थामा रहिदिनु हुनको लागि शहीद स्मृति कलेज स्नातक रतननगरका पूर्व उपप्राध्यापक आदरणीय कवि व्यक्तित्व धनराज गिरी सरलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दै अहिलेलाई भने आदरणीय गुरु विदुर अधिकारीज्यू। नाम छ विदुर त घर चितवन छ, नाम छ विदुर त घर चितवन छ, सर्जक सब नमन मन मन छ। नाम छ विदुर त घर चितवन छ, सर्जक सबका नमन नमन छ। चक्रपथ छन्दको यो परिचयात्मक 2 लाइन पछि अब म एउटा जलोद्धत गति शीर्षकको छन्द कविता, यो जस जस विश्राम 6 मा शीर्षक छ धनको रमिता। छ मोह धनको अझै मनुजमा, छ मोह धनको अझै मनुजमा, छ लोभ तनको सबै सुजनमा। गएछ जनको मनै अब कता, अहो छ धनकै समस्त रमिता, अहो छ धनकै समस्त रमिता। यही हुन गई सधैँ भुवनमा, हुने छटपटी बुझे हृदयमा। स्वभाव बदले हुने प्रमुदिता, अहो छ धनकै समस्त रमिता, अहो छ धनकै समस्त रमिता। स्वरूप धनको हुने अति कडा, सदैव यसमै हुनेछ झगडा। समाप्त नहुने रहेछ कटु कथा, अहो छ धनकै समस्त रमिता, अहो छ धनकै समस्त रमिता। छ धन्य जगमा सुवर्ण भरिए, छ मान्य धनकै जहाँ पनि बुझे। रहेछ धनमा सुरम्य ममता, अहो छ धनकै समस्त रमिता, अहो छ धनकै समस्त रमिता। अब अन्तिम श्लोक। बढेछ जनमा असाध्य कटुता, धनार्जन हुने छ तीव्र मनसा। बनेछ धनकै सुरम्य कविता, बनेछ धनकै सुरम्य कविता, अहो छ धनकै समस्त रमिता, अहो छ धनकै समस्त रमिता। धन्यवाद। धेरै धेरै धन्यवाद। उत्कृष्ट रचना, अमूल्य रचना राखिदिनु भएको छ। कार्यक्रममा उपस्थित रहेर अन्तिमसम्म रहेर हाम्रो कवि यस कार्यक्रमलाई निहालिरहनु हुनेछ भन्ने पूर्ण आशाका साथ यहाँलाई पनि म कार्यक्रमबाट यहाँ माझबाट म बिदा माग्न चाहन्छु। र अब भने म अघि नै उद्घोष गरिसकेको नाम छ शहीद स्मृति कलेज रतननगरका पूर्व प्राध्यापक आदरणीय कवि व्यक्तित्व श्री धनराज गिरीज्यूलाई म यस कार्यक्रममा आफ्नो रचना राखिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। क्रममा सर्वशान्ति माविक कुरिनटारका निर्वित्त शिक्षक आदरणीय व्यक्तित्व कविवर कृष्ण प्रसाद पोखरेल सरलाई म यस कार्यक्रममा आफ्नो अमूल्य रचना राखिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। कृष्ण प्रसाद पोखरेलज्यू। धन्यवाद सरस्वती म्याम। म कृष्ण प्रसाद पोखरेल इच्छा कामनाबाट
मैले आज कविताको शीर्षक छ शिक्षकमाली। शिक्षकमाली यो चाहिँ मात्रिक छन्दमा कविता छ। कविता यसरी सुरु हुन्छ। पत्ती बाली कलमस फाली विद्या भर्ने मनको खाली। बत्ती बाली कलमस फाली सद्गुण थप्ने चेतक गाली। विद्या भर्ने मनको खाली बाल बगैँचा शिक्षकमाली। झोझ झमेला झर्को फाली कोमल मनमा प्रेम बसाली। शिक्षा दाता प्रतिभाशाली बाल बगैँचा शिक्षकमाली। फुलत गन्धा फोहर नाली पस्न नदिने दरिलो आली। बिरुवा गोड्छन् मलजल हाली बाल बगैँचा शिक्षकमाली। जसको आशा मनमा पाली अनुभव भन्नु हन्डर खाली। खोज्छन् मिठो यसको ताली बाल बगैँचा शिक्षकमाली। अतिमर्काको भार उचाली सहिष्णुताको सीमा पारी। पुग्छन् न्यायको बत्ती बाली बाल बगैँचा शिक्षकमाली। सेवा जाँच्ने चस्मा खाली त्याग तपस्या यसमै हाली। आशा बोकी जिउँछन् खाली बाल बगैँचा शिक्षकमाली। श्रमको मूल्य मुढको बाली विद्यु प्रतिभा नभको लाली। चम्चागिरीकै बज्छ ताली बाल बगैँचा शिक्षकमाली। चम्चागिरीकै बज्छ ताली बाल बगैँचा शिक्षकमाली। बाल बगैँचा शिक्षकमाली। हस्, धन्यवाद। नमस्कार। म आदरणीय कवि व्यक्तित्व धर्मानन्द पौडेल सीताराम संस्कृत माविका शिक्षक हुनुहुन्छ। उहाँ सायद उहाँलाई यस कार्यक्रममा आफ्नो रचना राखिदिनु हुनको लागि म सविनय अनुरोध गर्दछु र त्यस पछाडि आदरणीय लकास पौडेल सरलाई म तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दै अहिलेलाई भने धर्मानन्द पौडेलज्यू। हजुर नमस्कार। आवाज सुन्नुभएको छ? सुनिरहेछु सर, अगाडि बढ्नु होला। यस छन्द कविता वाचन कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र साहित्यानुरागी उपस्थित सम्पूर्ण विद्वत वर्गमा म धर्मानन्द पौडेलको तर्फबाट हार्दिक नमस्कार। मैले ढिला नगरिकन मेरो कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ त्यो बाट के मिल्छ र देशलाई। त्यो बाट के मिल्छ र देशलाई। त्यो इन्द्रवज्रा छन्दमा छ। जो भोटले शासन गर्न पाए ती देशको हुर्मत तोड्न लाए। झरना नदी ताल उता बुझाए उद्योग बेचेर धुलो चटाए। बेचे युवा शक्ति पराईलाई सल्लाह निकम्बा जनको रजाई। हेरे कसी ट्वाल्ल परेर सीमा नेता सबै जाँच गरौँ कसीमा। मूल्याङ्क गर्ने अब याम आयो कसले मगन्ते गरिबी बनायो।
कोशी र काली पनि बन्दकी छन्, काटिन्छ सुस्तासित देशन। रोजाले कलिपु डराई, डढ्दैछ त्यो लेख छिमेकाई। नारायणीको पनि हो सखाए, हेरेर बस्ने तहमा गिराए। ढोगे कुनै दक्षिणमा नुगेर, ढोगे कुनै दक्षिणमा नुगेर, हेपिरहेको छ यही बुझेर। नेपालको स्वार्थ बनेन केन्द्र, जा भनिदे अब हे खगेन्द्र। गर्दैन माया जुन देशलाई, पक्रेर बाटो हितको समाई। त्यस्ता लुरेको अब बाई बाई, त्यो बाट के मिल्दछ देशलाई, त्यो बाट के मिल्छ देशलाई। मेरो कविता छोटो छ, अब सकियो। हस्त, नमस्कार। धेरै धेरै धन्यवाद। अत्यन्त बहुमूल्य रचना व्यङ्ग्यात्मक शैलीमा उपेन्द्र बजराज छन्दको कविता यहाँले राखेर गइसक्नु भएको छ। उपेन्द्र बजराज, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब भने म कार्यक्रममा आदरणीय व्यक्तित्व छन्दोबद्ध कविता अभियान चितवनका अध्यक्ष तथा सीताराम संस्कृत मावि देवघाटका पूर्व प्रधानाध्यापक आदरणीय लकास पौडेल सरलाई यस कार्यक्रममा आफ्नो अमूल्य रचना राखिदिनुको लागि सविनय अनुरोध गर्दछु। हस्त, धन्यवाद। सम्पूर्णमा हार्दिक कालीन अभिवादन। र म अरू कुरा नगरिकन एउटा कविता पढ्न गइरहेको छु। आज म अलि बुढो भए पनि तन्नेरी मन लिएर आएको छु र म तन्नेरी भन्ने कविता शिखरिन छन्दमा पढ्न चाहन्छु। बनौँ ठुलो भन्दै दिन दिन बिते, यौवन बित्यो, भएँ अहिले आफै पलित भएको मै तर छिटो। नछन् मेरा पाउ गलित अनि बाहा निर्बल, युवा जस्तो मेरो मन छ अझ वैशालु सबल। कहीँ केही गर्दा अरूसित झगड्दा म बलियो, कसैले हेपेरै निरबल भयो यो भनिदियो। म पौठे जोरीमा उसक्कन हराएर खुस छु, तन्नेरी भन्ने तन र मनले सार्थक म छु। म नेपाली मेरो रगत पनि तातो अतिशय, छ मेरो हातैमा चमक खुकुरीको प्रतिफल। छ गोर्खाली भन्ने सुयस सुकिलो यो जगभरि, खटेका छौँ हामी विपुदल नहेप्नु मन परी। सँगै आऊ योद्धा अझ पनि म दिन्छु प्रतिफल, बनाऊ आफैले अचल धरणी यो समतल। यसैमा रोपेरै नव विचारै गतिमय, फलाऊ फैलाऊ अब सबसितै शान्त निलय। फलाऊ फैलाऊ अब सबसितै शान्त निलय। अन्तिम श्लोक। नहे पोष बैरीले उसकन लगारेर पर होस्, न कहिल्यै फर्केरै पुनः फेरि आउन सकोस्। गरी रक्षा सीमा सोझन बनिता ढुक्क बनी,
स्वदेशी सेवामा युग युग मनै जीवन धनी स्वदेशी सेवामा युग युग मनै जीवन धनी। हस्, धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व लकास पौडेलज्यू। उहाँले आफ्नो अमूल्य रचना प्रस्तुत गरेर विदा भइसक्नु भएको छ। उहाँलाई फेरि पनि म हार्दिक धन्यवाद दिँदै जो चाहिँ पाठ्यक्रम विकास केन्द्रमा पाठ्यक्रम निर्देशक हुनुहुन्छ, उहाँ साहित्य सृजनामा कलम पनि चलाउनुहुन्छ। सायद छन्दमा कविता त लेख्नुहुन्न होला, अन्य चाहिँ पद्यमा चाहिँ कविताहरू लेख्नुहुन्छ। म सामना म्याडमलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र पृथ्वी म्याडमसँग सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू केशवराज आमोदी गुरु, लकास सर, देशबन्धु अधिकारी सर, पृथ्वी म्याडम लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मैले सुनेर आनन्द लिइरहेको छु। छन्दको कविता म लेख्दिनँ, सुनेर आनन्द लिइरहेको छु, रमाइलो लाग्यो। पृथ्वी देवी सुवेदी म्याडमले मलाई जोड्नु भएको थियो। यहाँहरूसँग रिन्यू हुने मौका पनि मिल्यो। म पाठ्यक्रम विकास केन्द्रको अधिकृत हो है सर। हजुरको आशीर्वादले निर्देशक हुने मौकाहरू मिल्युन्। आजको शुभ सन्ध्याको आशीर्वाद। देशबन्धु सरसँग चाहिँ मेरो फेस टु फेस कुरा हुन पाएको छैन, तर सर एकदमै आदरणीय हाम्रो शैक्षिक व्यक्तित्व हुनुहुन्छ। सरसँग मेरो भेट्ने र जुन फेस टु फेस कुरा गर्ने, आएरै गजल लेख्ने, कविता लेख्ने, साहित्य लेख्ने बनाउनु भएको बुवाको म छिमेकी नानी पर चेलीबेटी नै हुँ। एकदमै बुवालाई देखेर नै खुसी लागिरहेको छ। बुवालाई नै हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी लकास सर पनि हाम्रो आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ साहित्य सिर्जनामा चाहिँ एउटा उत्प्रेरित गर्नु भएको थियो र धेरै शिक्षक साथीहरू, आदरणीय व्यक्तित्वहरू, विशाल सर लगायत सबै देखेको छु। साह्रै खुसी लाग्यो। मैले सुनेर आनन्द लिएको छु। छन्दको कविता सुन्न साह्रै आनन्द आउँछ, लेख्ने हैसियत चाहिँ मैले राख्नै सकिनँ, के भयो। दिदी अध्यक्षज्यूलाई एकदमै नमस्कार सामना पहाड बहिनीको तर्फबाट। यो भर्चुअल मिटिङमा कार्यक्रममा भए पनि भेट्न पाइयो। आजको एकदमै भेट्नै नपाएको, भेट्ने रहरै पुरा भएको चाहिँ आदरणीय देशबन्धु सरलाई फेरि पुनः हार्दिक नमस्कार गरेँ। पटक हामी नाम लिएर आउँछौँ, कुरा गरेर आउँछौँ, हाम्रो शैक्षिक व्यक्तित्व। साह्रै खुसी लाग्यो र अरूसँग पनि म रिन्यू हुन पाएँ र अरू धेरै सरहरू, आदरणीय व्यक्तित्वहरूसँग रिन्यू पाएँ। पृथ्वी म्याडमलाई हार्दिक धन्यवाद मलाई जोडिदिनु भएकोमा साथीको नाताले। धन्यवाद म्याडमलाई तेज विशेष कार्यक्रमको लागि आमन्त्रण छ अहिलेदेखि। हस्, धन्यवाद सर। हस्, मैले फेसबुकमा लाइभ चाहिँ हेरिरहेको थिएँ, फेसबुक तर्फ तपाईँहरूले अपलोड गरेको। यो प्रत्यक्ष जोडिन चाहिँ पाएको थिइनँ, आज जोडिने मौका पनि मिल्यो। सायद छन्दको नभएको भएर होला कि अलि त्यति साहस पनि गरिहालेको थिइनँ, तर सुन्दा आनन्द आयो। कहिले कति बोलिरहनु, कहिले काहीँ सुन्दा पनि मजा हुन्छ। धन्यवाद लामना म्याडम। सरस्वती म्याडम, सरस्वती म्याडम, हजुर सरस्वती म्याडम। हराउनु भयो। सरस्वती म्याडम चाहिँ सायद कुनै प्राविधिक समस्या परेको कारणले गर्दाखेरि यहाँबाट चाहिँ अहिले एकैछिनलाई चाहिँ बाहिरिनु भएको देखेँ मैले। यहाँ हुनुहुन्न हामीसँग। उहाँको एक दुई पटक चाहिँ उहाँ बाहिरिनु भएको छ। अब आदरणीय कवि पृथ्वी सुवेदी म्याडमले आफूसँग चाहिँ कुनै रचना छ, पक्कै पनि छ होला, किनकि रचनाको खानी हुनुहुन्छ, प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध छ। हजुर सर, सम्बोधन यथोचित। हजुर सम्पूर्णमा नमस्कार। म पनि त्यस्तो लेख्ने प्रयासमा छु। भर्खरै यो 3-4 वर्षको बच्चाले हिँड्ने जस्तो गरेर अलिअलि लेख्ने प्रयास है। अब आज अहिले भर्खरै तयार गरेको छु एउटा कविता, आमा पुकार भन्ने कविता छ, म सुनाउन लागेँ। आमा हुन् दिलकी नेपाल जननी, प्रिय सबै सन्तति, शान्ति बुद्ध बनेर दिव्य पथमा अघि बढौँ सारथी।
गौरी शङ्कर छन् मेरै समीपमा अपिर सैपाल पनि बर्छन् कलकलाती रम्य गतिमा मेतिर काली पनि मेरो धरती सदा समुन्नत बनोस् नहोस् कतै दुर्गति ज्ञानी सन्त महन्त ध्यानी ऋषिमन आगनी घन्टी देवलमा बजुन् मन मानवका शान्ति तथा शुभनी घन्टी देवलमा बजुन् मानवका शान्ति तथा शुभनी सन्ध्या आरती गाउँदा सकलको दिव्य बनोस् यो भूमि गाउन् ढुकुरको इली विपिनमा नौलो सन्देश छरी खेलुन् मृग मयूर रास दिलमा उन्मुक्तिको भावली हेर्छन् नित्य अनन्त यो गगनमा सूर्य तारा देवला अब छोडनी पथ थियो मानव भएरै उठ दुर्गा साक्षी बनेर नारी जगमा तिमी सदा जागनु है हिंसा द्वेष मेटाऊ शुम्भ मनका नौलो प्रभा छरनु है हो जीवन यज्ञ यो धरणीमा गर्नु पूजा सत्यको सच्चा मानवदी लहौ यदि भने गर्नु सेवा दिन हो जीवन यज्ञ यो धरणीमा गर्नु पूजा सत्यको सच्चा मानवदी लहौ यदि भने गर्नु सेवा दिनको। हस् नमस्कार। हस् धन्यवाद म्याडम। हाम्रो कार्यक्रम सञ्चालकको प्राविधिक कारणले गर्दा जोडिन सकिरहनु भएको अझै पनि छैन। उहाँको अनुपस्थितिमा कार्यक्रमलाई चाहिँ मैले सहजीकरण गर्ने प्रयत्न गरिरहेको छु। अब आजको विशिष्ट व्यक्तित्व अघिल्लो श्रृङ्खलाका को अध्यक्षता गरिरहनु भएको अघिल्लो श्रृङ्खलाका अध्यक्ष आजका चाहिँ विशिष्ट व्यक्तित्व आदरणीय देशबन्धु अधिकारी सरलाई आफ्नो शुभकामना तथा रचना वाचन गरिदिनु हुनुको निमित्तमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यस कार्यक्रमका सञ्चालक कवयित्री मित्र सरस्वती नेपालीज्यू, कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट व्यक्तित्वहरू एवं यस कार्यक्रमका सहभागी सम्पूर्ण कवि मित्रहरू सबैमा सामकालीन नमस्कार। यो कार्यक्रमको बारेमा मैले थप कुरा भनिरहनु केही पनि छैन। मेरा आदरणीय समीक्षकहरूको पालो आउँदैछ। यो कविताको समीक्षाको बारेमा उहाँले नै हामीलाई जानकारी अथवा हामीलाई नै प्रेरणा दिनुहुनेछ। र म मात्रै एउटा सानो कविता लिएर यहाँ उपस्थित छु र यो कविता वाचन गर्ने अनुमति चाहन्छु। र कविताको शीर्षक छ जनआवाज। यो समसामयिक घटनामा आधारित हो। जनआवाज। गर्दामा गुटको खेती मौलायो उठ झन्झट, यो त्यो ऊ सब भुक्दै छन् कुर्सीमा भई लम्पट। आफू मात्रै सफा राम्रो अरू छन् पूर्ण फोहरी भन्ने दम्ब हुँदा हाबी चल्दैछन् तिक्त दोहरी। गुटगत स्वार्थ मात्रै भो सत्ता प्राप्ति सधैँभरि झिल्छन् जनता सारा नेता कृत्य भएपछि। व्यक्ति स्वार्थ झनै चर्को गुटकै बिचमा पनि भागभण्डा चल्यो धन्दा नाता गोता गनी गनी।
बज्दै बेसुरा बाजा बिना सुर र तालमा बढ्दैछन् दलका राजा दाउ खोजेर खालमा हुने जे पर्दथ्यो त्यही हुन सक्दैन के गरौँ खलासी बस हाँक्दैछ कसरी भरमा परौँ उही वस्तु कतै सेतो कतै कालो भयङ्कर पूर्वाग्रह भन्यो अस्त्र न्याय भाग्दै गयो पर गुटको कोरोना भाइरस यसरी नै बढ्यो भने को मात्रै कसरी बाँच्ने अनि शासन गर्नु के आँखा कान दुवै छोपी दौडने जेलमा नेता नेत्रीहरू देख्दा धिक्कार्दैछन् सबैजना स्वार्थका गुटमा फस्दा इतिहास थला पर्यो सपना शून्यताभित्र राज्य सत्ता अघि बढ्यो सत्ताकै आड लागेर आसे पासेहरू कति म पाएँ चालमा खोक्दै गर्न थाले ढलिमली रामको नाम के जप्नु छुराबाजी छ चिन्तन नौटङ्की जालका भित्र देश फस्दैछ दिनदिन बेलैमा नखुले आँखा कहीँ खुल्दैन केही चिज हामी नै नउठेसम्म कसले छर्दछ छतबिज पुराई नखरा बाजी पीडादायक बन्धन नहटे कसरी बन्छ देश यो पूर्ण कञ्चन पुराई नखरा बाजी पीडादायक बन्धन नहटे कसरी बन्छ देश यो पूर्ण कञ्चन हस्त धन्यवाद धेरै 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 धन्यवाद सरलाई मलाई अलिकति प्रविधिले समस्या दियो साथ दिएन यहाँहरूप्रति म फेरि पनि क्षमा चाहन्छु आदरणीय देशबन्धु अधिकारी सर हुनुहुन्थ्यो उहाँ 16औं श्रृङ्खलाका अध्यक्ष तथा यस कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्थ्यो उहाँलाई आफ्नो अमूल्य रचना राखिदिनु भएको छ धेरै धेरै धन्यवाद दिदै अब भने म कार्यक्रमलाई आदरणीय कुशराज नेउपाने गुरु धन्यवाद सरस्वती माता आदरणीय समारोहका अध्यक्षज्यू प्रमुख अतिथिज्यू उपस्थित सम्पूर्ण श्रोतागण मैले यो कार्यक्रममा भाग लिएको धेरै समय भयो र म नियमित उपस्थित हुन पाएको छु यो मेरो सौभाग्य हो र मलाई पनि प्रविधिले बेला बेला साथ नदिएको छ तर म लुकेर बस्छु भने त्यति त्यो फाइदा भएको छैन कि म तपाईहरुको 6औं श्रृङ्खलामा उपस्थित भएको मान्छे अहिलेसम्म सबै श्रृङ्खलामा कतै नछोडिकन बसेको छु र तपाईहरुलाई किन बसेको होला त म मेरो लोभले मात्रै बसेको होइन यो तपाईहरुप्रतिको मायाले बसेको हुँ त्यसैले तपाईहरु मलाई जब म माया गर्छु म बाहिरको मान्छे तपाईहरु आफूले माया गर्नुपर्छ परिवारका सदस्यले माया गर्नुपर्छ र यसरी कविता भन्न नाउँ लेखाएर तपाईहरु अनुपस्थित नहुनुहोस् तपाईहरुलाई मेरो विनम्र अनुरोध छ यिनीहरु साथ यो छन्द कविता वाचन धेरै माथि माथि उठोस् भन्दै अब अन्तमा मैले पनि कवि चम्रेलको उपाधि पाएकै छु मैले 3 श्लोक कविता भने आज चाहिँ मैले 3 श्लोक लेखेको छु 3 श्लोक कविता भनेर तपाईहरुसित म बिदा लिन्छु आज मेरो अलिकति मात्रिक छन्दमा छ कविता छन्द कविता वाचन हाम्रो हप्तै पिच्छे देख्दछु राम्रो जब जब आउँछ यो क्षण सुस्त तब मन फुरफुर गर्छ प्रशस्त तब मन फुरफुर गर्छ प्रशस्त कहिले पश्चिम कहिले पूर्व उत्तर दक्षिण देख्छु अपूर्व सिक्ने जान्ने भेला हुन्छन् पिता काव्य प्रिय रहन्छन् लौ लौ अघि अघि बडा बडा साथी लौ लौ अघि अघि बडा बडा साथी छन्द कविता जाओस् माथि नदको छाल र कविता ताल नदको छाल र कविता ताल उच्च बनुन् यी कविता भाल उच्च बनुन् यी कविता भाल हार्दिक धन्यवाद हार्दिक नमस्कार पनि म हार्दिक धन्यवाद दिँदै अनि आजको यस कार्यक्रममा आजका प्रमुख आकर्षक हाम्रा प्रमुख आमन्त्रित कवि व्यक्तित्व आदरणीय वरिष्ठ साहित्यकार गजलविद केशवराज आमोदी सरलाई म यस कार्यक्रममा आफ्नो समीक्षात्मक मन्तव्य सहित आफ्नो रचना पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु आदरणीय सर नमस्कार यहाँहरू सबैलाई त सबभन्दा पहिले कार्यक्रम सञ्चालिका जनता मावि इटहरी कि चाहिँ कवयित्री
सरस्वती न्यौपानेजीले ज्यादै सुन्दर ढङ्गबाट कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। कार्यक्रम बडो रोचक पाराले अगाडि बढिरहेको छ। उहाँलाई म हार्दिक धन्यवाद अर्पण गर्दछु। यसपछि युट्युब च्यानल शैक्षिक दर्पणको आयोजन र छन्दोबद्ध कविता अभियान चितवनको सह आयोजनमा सञ्चालित शिक्षण पेसामा संलग्न शिक्षकहरूको छन्द वाचन कविता कार्यक्रमका 17औं श्रृङ्खलाका अध्यक्ष महाकाव्यकार विलक्षण प्रतिभाले सम्पन्न आदरणीय दिजु कृष्णादेवी शर्माज्यू जसले यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, उहाँलाई मेरो हार्दिक नमन। त्यसै गरी प्रमुख अतिथिको रूपमा आमन्त्रित हुनुहुने हरिहर खनालज्यू, छन्दबद्ध कविता अभियान चितवनका अध्यक्ष लकास पौडेलज्यू, भर्खरै सुन्दर समीक्षा गर्नुहुने, सटीक समीक्षा गर्नुहुने, कविताको बारेमा र केही भाषिक शब्दहरूको बारेमा समेत जानकारी दिनुहुने आदरणीय कविवर कोशराज न्यौपानेज्यू लगायत प्रविधिमा सहयोग गर्नुहुने, त्यसै गरी कार्यक्रमलाई ज्यादै भव्य सभ्य विशिष्ट बनाउनको निम्ति आफ्नो सिप लगाउनुहुने आदरणीय स्रष्टाहरू लगायत कार्यक्रमलाई सफल बनाउनको निम्ति सुन्दर सुन्दर सिर्जनाहरू लिएर आदर्श शैलीमा विविध विषयहरू, विविध रसका, विविध छन्दका कविताहरू लिएर उपस्थित हुनुहुने सम्पूर्ण कविवृन्द यहाँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। यस्तो गरिमामय कार्यक्रममा प्रमुख आमन्त्रित बनाए म प्रति अब यहाँ अतिथिको बारेमा उहाँले कोशराज न्यौपानेजीले को अतिथि को न अतिथि भनेर उहाँले भन्नुभएको छ र मैले पनि यो भन्न मिल्दैन कि म प्रमुख आमन्त्रितको रूपमा यहाँ आमन्त्रण गरिएको छु भनेर म कसरी भन्नु। अब यो अतिथिको चाहिँ पर्यायवाची शब्द अभ्यागत हुन्थ्यो, उहाँले त्यो छोडिदिनु भएको छ। अतिथिले नसमातेका शब्दहरू अभ्यागतले समात्न सक्दथ्यो वा सक्दैन थियो, अब त्यो विवेचनाको विषय बन्न सक्दछ। त मलाई प्रमुख आमन्त्रित बनाई स्नेह, सहानुभूति र सम्मान पनि जो यो छन्द वाचन कविता कार्यक्रम मार्फत यो तमाम शिक्षण पेसामा संलग्न हुनुहुने जो स्रष्टाहरू हुनुहुन्छ उहाँहरूबाट समेत मलाई त्यो प्राप्त भएको हुनाले यहाँहरू सबैलाई हार्दिक धन्यवाद, कृतज्ञता। अब यो छन्द कविताको चर्चा गर्दै जाँदा निकै लम्बिन सक्छ, हामी वैदिक युगसम्म पुग्नु पर्ने हुन्छ। त्यसपछि गएर पुराण, अब यहाँ पिङ्गल मुनि, पिङ्गलाचार्य आदिका चाहिँ धेरै धेरै यहाँ लम्बिन सक्छ। अब आजभोलि यस्ता किसिमका यो सप्ताहमा हुने खालका जो कार्यक्रमहरू छन्, छन्दसित सम्बन्धित कार्यक्रमहरू छन्, यसले छन्दलाई सघाएको छ, सहयोग पुर्याएको छ र त्यसमा पनि अझ ज्यादै मिठा स्वर हुने, कोकिला कण्ठ हुनेहरू, दिदीहरू, दाजुहरू, भाइहरू, बहिनीहरूले चाहिँ गाएर सुनाउनु भएको छ र यसैले छन्दप्रति धेरैको आकर्षण बढाएको छ। त्यति हुँदाहुँदै पनि अब छन्दको चाहिँ अभ्यास यो आउने जो नयाँ नवसाधकहरू हुनुहुन्छ उहाँहरूले साँच्चै नै हाम्रा गुरुवर कोशराज न्यौपानेजीले भने जस्तै भानुभक्तको रामायणलाई हामीले पनि छन्दमा कविता लेख्न चाहन्छौँ भने त्यो रामायणलाई आवृत्ति 2 चोटि 3 चोटि गर्नुपर्छ। त्यसरी गरियो भने
अब त्यो अनि हामीलाई कवि शिरोमणि लेखनाथ पौड्यालका कविताहरू, लक्ष्मीप्रसाद देवकोटाका कविताहरू हामीलाई पढ्ने रुचि जाग्दछ र त्यही रुचिले हामीलाई राम्रो कविता लेख्नको निम्ति प्रेरित गर्छ र भोलि हामी राम्रा कवि बन्न सक्दछौँ। कुरा यिनै हुन्। त यो अब आजभोलि यो छन्द वाचन जो भइरहेछ, यो सङ्गीतबद्ध छन्दका कविताहरू वाचन गर्ने अनि बिना सङ्गीतमा पनि वाचन गर्ने जो सिलसिला चलिरहेको छ, यसले पनि नेपाली छन्द कवितालाई मलदल गर्नको निम्ति धेरै बल पुर्याएको छ भन्ने मैले ठानेको छु। धेरै कुराहरू म नराखौँ, कविता एउटा कविता प्रस्तुत गर्ने अनुमति म चाहन्छु। कविता मैले यहाँ पञ्चसामर छन्द भन्ने अनुमति चाहेको छु। अनि कविताको शीर्षक छ म युद्धको मिसाल हुँ। म धेरै कविता यहाँ सुनाउन्न, म तीनवटा श्लोक सुनाएर बिदा हुन्छु। म चेतना अनन्तको अनन्त चेतना म हुँ। प्रदीप्त दीप चम्किदो म विश्वको प्रकाश हुँ। प्रदीप्त दीप चम्किदो म विश्वको प्रकाश हुँ। म बीज रक्त बिन्दुको अजस्र नित्य फैलिने म बीज रक्त बिन्दुको अजस्र नित्य फैलिने म चन्द्र रश्मि जै सदा छुटल्किने नमैलिने। सधैँ उँचो गरी यहाँ म इन्कलाब बोल्दछु। सधैँ उँचो गरी यहाँ म इन्कलाब बोल्दछु। म क्रान्तिको नयाँ नयाँ विचित्र रङ्ग घोल्दछु। अघोर चैतको हुरी र वज्रको प्रहार हुँ। अघोर चैतको हुरी र वज्रको प्रहार हुँ। अझै मुक्ति मार्गको म शक्तिको मिसाल हुँ। अझै मुक्ति मार्गको म शक्तिको मिसाल हुँ। तुफान बेग आउँदा नहल्लिने पहाड हुँ। सुकर्म निम्ति गर्जिने म सिंहको दहाड हुँ। सुकर्म निम्ति गर्जिने म सिंहको दहाड हुँ। अन्त्यमा एउटा श्लोक छ। अखण्ड राष्ट्रको यहाँ नयाँ नयाँ उपाय म। अखण्ड राष्ट्रको यहाँ नयाँ नयाँ उपाय म। समस्त दिनहीनको समस्तको सहाय म चन्द्र सूर्यको ध्वजा प्रभातको हिमाल हुँ। म चन्द्र सूर्यको ध्वजा प्रभातको हिमाल हुँ। म क्रान्तिवीर राष्ट्रको र युद्धको मिसाल हुँ। म क्रान्तिवीर राष्ट्रको र युद्धको मिसाल हुँ। मेरो कविता टुङ्गिएको छ र अन्त्यमा एकचोटि फेरि यो जो हाम्रो छन्दोबद्ध कविता अभियान चितवन र युट्युब च्यानल शैक्षिक दर्पण यी संस्थाहरूको आयोजन र सहआयोजन त्योमा भएको यो सञ्चालित जो कार्यक्रम छ छन्दबद्ध छन्द कविता वाचन कार्यक्रम जो चलिरहेको छ, अब यो कार्यक्रम भोलिका दिनहरूमा पनि यो चल्दै जाओस् र यसले बेसरी लोकप्रियता, लोकख्याति, लोक समर्थ गरोस् र आज जसरी धेरै कुरो यहाँ अनुपस्थित हुनुभयो र त्यो अनुपस्थिति हुने सिलसिला बन्द होस् र सबैलाई मैले कविता भन्न पाए हुन्थ्यो, म उपस्थित हुन पाए हुन्थ्यो, मैले पनि एउटा कविता त्यस कार्यक्रम मार्फत भन्न पाएको भन्ने किसिमका हौसला र त्यस्तै यो भोलिका दिनमा कार्यक्रम अझ रोचक बन्दै जाओस् भन्ने यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना दुई शब्दहरू यही टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त, धन्यवाद। हार्दिक धन्यवाद आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि। उहाँले यस कार्यक्रमलाई अमूल्य सुझाव, रचनात्मक सृजनात्मक सुझावका साथै आफ्नो अमूल्य रचना पनि राखिएर हामी माझ बिदा हुनुभएको छ। उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद, हार्दिक आभार दिँदै यस कार्यक्रममा प्रारम्भिक चरणमा उहाँ प्राविधिक कठिनाइका कारण उपस्थित हुन नसके पनि
लामो समयदेखि कार्यक्रममा बसेर अब अन्तिम चरणमा बसिदिनु भएकोमा उहाँलाई पुनः हार्दिक नमन अर्पण गर्दछु। यस कार्यक्रममा उहाँलाई प्रमुख आमन्त्रित कवि व्यक्तित्वको रूपमा मायाको चिनो प्रदान गरिदिनु हुनको लागि आदरणीय सर तेजेन्द्र भुषाल सरलाई यो मायाको चिनो यहाँबाट सेयर गरिदिनु हुन र यसलाई यसको ब्यौरा पढेर वितरण गरिदिनु हुनको लागि यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद म्याडम। म यो व्यवस्थापन गर्न कोसिस गर्दैछु। हस् सर, हस्, अगाडि बढ्नु होला। यो मायाको चिनो मैले स्क्रिनमा सेयर गरेको छु, सायद देखिएको होला। आदरणीय आजको सभाध्यक्षज्यूलाई देखिएको छैन सर। ए ल, देखियो। हस् हस् हस्। यो मायाको चिनोलाई यहाँ यसको ब्यौरा पढेर वितरण गरिदिनु हुनको लागि श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व कवि व्यक्तित्व आदरणीय केशवराज आमोदी जो वरिष्ठ साहित्यकार तथा गजलविद हुनुहुन्छ, उहाँलाई म ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। मैले यसलाई ग्रहण गरेँ है। त्यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। युट्युब सम्बोधन यथोचित युट्युब च्यानल शैक्षिक दर्पण र छन्दबद्ध कविता अभियान चितवनको सहायोजनामा शिक्षण पेसामा संलग्न कविहरूको छन्द कविता वाचन कार्यक्रम केशवराज आमोदी वरिष्ठ साहित्यकार गजलविद 17औं श्रृङ्खला प्रमुख अतिथिलाई सप्रेम यो मायाको चिनो प्रदान गरिएको छ। मिति 2078 भाद्र 12 गते। धन्यवाद। मैले यसलाई ग्रहण गरेँ। धेरै धेरै धन्यवाद। आदरणीय दुवै आदरणीय व्यक्तित्वहरूमा मेरो हार्दिक धन्यवाद छ। र अब भने यसका हजुर सर मैले अतिथिद्वय प्रमुख आमन्त्रित व्यक्तित्वद्वयलाई यो मायाको चिनो आवाज सुनिएन। मैले चाहिँ यो मैले यो मायाको चिनो उहाँहरूलाई चाहिँ फेसबुक मेसेन्जर अथवा चाहिँ इमेलमा भोलि पठाउने छु। अहिले त व्यवस्थापन गर्न सकिएला नसकिएला, भोलि बिहान यहाँहरूलाई चाहिँ उपलब्ध गराउने छु। र मैले यहाँ सम्पूर्ण सहभागी अतिथि तथा सहभागी सम्पूर्णलाई मैले के अनुरोध गर्न खोजेको छु भने, के अनुरोध गर्दछु भने, हामी अर्को हप्तामा तीज विशेष कार्यक्रमको व्यवस्थापन गर्दैछौँ। छन्दमा तीजसँग सम्बन्धित तीजमा समेटिने सामान्यतया चलन चल्तीमा तीजमा समेटिने विषयवस्तुहरूलाई समेटेर तीजलाई तीज पर्वलाई चाहिँ विशेष विषयवस्तु बनाएर छन्दमा कविता सृजना गर्ने र ती तीजसँग सम्बन्धित विशेष कविताहरूलाई छन्द कविताको रूपमा चाहिँ वाचन गर्ने कार्यक्रमको निर्माण गर्दैछौँ हामीले। र भोलि अब आउने कार्यक्रममा प्रायः जसो चाहिँ सम्भव हुन्छ अधिकतम महिला सर्जकहरूलाई तीजको चाहिँ विशेष गरी हामीले हुन त सबै चाहिँ हिन्दू धर्मावलम्बीहरूको महान चाड हो हरितालिका तीज, तैपनि अब महिलाहरूको चाहिँ विशेष सहभागिता अलिक बढी हुने भएको हुनाले यदि सम्भव छ भने बढीभन्दा बढी महिला कवि साथीहरूलाई त्यो तीजको चाहिँ विशेष कार्यक्रममा सहभागिताको निमित्त आवश्यक व्यवस्थापन मिलाउनको लागि सम्पूर्ण आज सहभागी हुनुभएका र आज सहभागी नहुनुभएका सबै
कविज्यूहरूलाई म हार्दिक आग्रह गर्दछु र त्यो दिनको कार्यक्रमको व्यवस्थापनको निमित्त मैले आजको अध्यक्षता गरिरहनु भएको आदरणीय कवयित्री कवि कृष्णा देवी ज्यूलाई त्यो कार्यक्रमको चाहिँ व्यवस्थापनमा विशेष पहल कदमी गरिदिनु हुन र कार्यक्रमलाई विशिष्टीकृत गर्न आवश्यक व्यवस्थापनमा सहयोग पुर्याइदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु र कार्यक्रमको समापनतिर लगिदिनु हुन आदरणीय सरस्वती म्याडमलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सर यो विशेष जानकारीको लागि। र अब भने यस कार्यक्रमलाई हामी अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रम सञ्चालन गर्ने क्रममा अघि नै अग्रज गुरु पुष्पराज नेउपाने सरले यहाँ भनिसक्नु भएको छ, विभिन्न कमी कमजोरी भयो होला, बोल्ने क्रममा आसन ग्रहण क्रममा धेरै गल्तीहरू भएका छन्। त्यसलाई म फेरि आउँदा दिनहरूमा यसलाई परिमार्जित गर्न कोसिस गर्नेछु र केही भन्नै पर्ने कुराहरूमा भुलवश त्यस्तो भएमा मलाई हृदयदेखि नै माफी दिनुहोला, क्षमा चाहन्छु भन्दै शिष्ट यहाँ उपस्थित सम्पूर्ण शिष्ट विशिष्ट उत्कृष्ट व्यक्तिहरू माझबाट म पनि ओझेल पर्न चाहन्छु र यस कार्यक्रमलाई जुन आज श्रद्धेय कवयित्री आदरणीय छन्दोबद्ध कविता अभियानका उपाध्यक्ष कृष्णदेवी शर्माजी हुनुहुन्छ, उहाँलाई यस कार्यक्रमको समापन गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। धन्यवाद। समादरणीय आजको यो गरिमामय कार्यक्रममा उद्घोष गरिरहनु भएको शारदा म्याम, सरस्वती म्याम, प्रमुख व्यक्तित्व, आजका कार्यक्रमका प्रमुख व्यक्तित्व हरिहर सर, आदरणीय प्रमुख आमन्त्रित व्यक्तित्व केशव आमोदी सर, छन्दबद्ध कविता अभियान चितवनका आदरणीय अध्यक्ष लकाश पौडेलज्यू, यस कार्यक्रमका संयोजक जसले यो छन्दबद्ध कविता अभियानलाई अत्यन्त सुचारू रूपमा सञ्चालन र संयोजन गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको छ, उहाँप्रति धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रमलाई समीक्षा गरिदिनु हुने आदरणीय पोषराज सर, जसले कार्यक्रमलाई कसरी सञ्चालन गर्ने भन्ने विधिबारे पनि अत्यन्त राम्रो सुझाव दिएर उपस्थिति त्यस्तै र यो कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्दै जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समयले पनि नेटो काटिसकेको छ र अब आउने जुन चाहिँ शनिबारको कार्यक्रम छ, महिला तीज विशेष कार्यक्रम, जसलाई हामीले एउटा छन्दको घेरामा राखेर तीज विशेष तीजलाई आबद्ध गर्ने एउटा जुन योजना हाम्रो छ, त्यसमा हरेक तवरबाट उपस्थित आजका सहभागी आदरणीय सरहरूबाट सक्दो सहयोग अवश्य पनि मिल्नेछ, जानकारी अवश्य पनि प्रचार प्रसार हुनेछ भन्ने एउटा आशा राख्दै मलाई हाम्रो उद्घोषिका म्याडमले कविता वाचन गर्ने त भन्नुभएको होइन, तापनि म एउटा कविता वाचन गरेपछि एकदमै माफी चाहन्छु यहाँको रचना रहन्छ। धन्यवाद। तैपनि त्यो त स्वतः जान्ने कुरो पनि भयो, वाचन गरेर मात्र आजको कार्यक्रम समापन गर्नेछु। धन्यवाद। कविता आज यस्तै यस्तै शीर्षकका कविताहरू धेरै सरहरूले वाचन गर्नुभयो, जस्तो कि सुरुमै यस्तै कविता आएको थियो,
यो हाम्रो प्राय जसो हामी शिक्षकबाट न केही गरियो कर्म बाँच्ने जीवन सार्थक जन्मेर धरतीलाई बने भार निरर्थक छन् धेरै देहका साथी म एक्लै को कहाँ छु र ती पनि भइसके मेरा सामुबाट निकै दूर इदोय नेत्रको हाल नाजुकै छ भनौँ भने सम्झेर पूर्वको यात्रा मन बिहल भइदिने दोय मेरा विरोधी भइसके अब सुन्दैनन् गर्न म लाग्दा गुनासो मनको जब चाहिन्न नमिठो भन्दै ठुस्केर बस्छ जिब्रीले शक्तिवर्धक खानाले भन्दछन् उदर भन्छ गर्जेर चाहिन्न अमिलो पिरो गुनासो मनले गर्छ बन्न पाए अझैरो सक्दैनन् करले गर्न गृहका कर्म केही कुनै सन्तान जो थिए प्यारा पराय भइसके उनै आफन्तीसितको भेट सक्दैनन् गर्न पाउले भोलि रहन्छ यो देह सन्तान मोह घाउले आफ्नै संसारमा रम्छन् सब सन्तान ती पनि बुझ्दैछु बल्ल पो आज स्वार्थी यो लोक हो भनी हेर्दछु मुख ऐनामा आफैलाई गिजाउँछ आफ्नो शरीर हेर्दामा आफैलाई बिजाउँछ अन्तिम श्लोक यो भन्दा के भनौं धेरै नश्वर देहको गति लाग्दो रहेछ वैराग्य 60 वर्ष पुगेपछि आजको यो गरिमामय छन्दबद्ध कविता अभियानको कार्यक्रम समापन भएको विधिवत जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।